61 वर्षको भम्केदेखि यहाँ पैदल हिँडेर आउनलाई बिहान कति बजे हिँड्नु भयो? हामी 7 बजे 7 बजे तपाईँको नाम? नाम मेरो हुन्न। योभन्दा अगाडि यो भत्ता कसरी लग्नुहुन्थ्यो? मैले भत्ता लगे छैन। लग्नु भएको छैन? पहिलो पटक हो? के छ पालो आउने समय कति छ? के खै कति बोलाउनु? कागज पत्र दिइसक्नु भएको छ? के भइदिएपछि अलिक सहज हुन्थ्यो जस्तो लाग्थ्यो? अब वर्षमा लगाउने त सजिलै लगाउनु भयो भने अहिले यो रोगको हिसाबले गर्दाखेरि
आइतबार आइतबार खुल्ने भन्ने कुरा सुनिन्छ, त्यति बेला बुझेको छैन। नत्र पोहोरसम्म त पोहोरसम्म लग्ने रे सजिलै लग्नु भयो भने आमाले भन्नु लाग्छ तपाईँको सत्रदेखि अहिले तपाईँको 92 वर्ष हुनुभयो। 92 वर्षको हुनुहुन्छ, केसमा हुनुभयो? अहिले ब्याङ्कमा आइरहेको लिएर आएको छु। हजुर, अहिले जानु पर्यो भने गाडी चलाउनु दिनु। लाइन लाग्यो कति भयो? लाइन लागेको लगभग तपाईँको अहिले 7-10 बजी भनौँ न अहिलेसम्म। नामै आएको छैन, अब यहीँ बसिराखौँ। अब नाम आएपछि बोलाउनुहुन्छ, बोलाएपछि देखि जान्छ। तपाईँको कोरोना भाइरसमा धेरै नजिक नबस्ने, 2-3 मिटर पर पर टाटेर बस्ने भन्नु त अनुकम्पनी ट्राफिक सरबाट आउनुभएको थियो, भन्नुभएको थियो। अब यिनी बुढाबुढीलाई पनि अब घाम भयो बाहिर, सिटो छैन, यो बाटो सडकमा राख्नु पनि भएन, अनि त्यही भएर यी कोरोनामा राखेर के भइदियो सहज हुन्थ्यो। हजुर, के भइदिएपछि यो सहज हुन्थ्यो? जस्तै हामीलाई के हुन्थ्यो भने चाहिँ कुनै बुटाहरू ठुल्ठुला हुनु पऱ्यो, छाया हुनु पऱ्यो, बुढाबुढीलाई खानेपानीको व्यवस्था हुनु पऱ्यो, होइन? खान त मिठो चोखो जस्तो पनि घर खाएर आइन्छ, आउँदाखेरि यहाँ पनि अब बस्ने ठाउँ राम्रो ठाउँ हुनु पऱ्यो। अब ब्याङ्क छ भन्नुहुन्छ तपाईँहरूले, ब्याङ्कमा हुँदाखेरि अब यस्तो भएकोमा ए घाममा राख्ने बुढाबुढीको यस्तो पानी खानेको टाइम छैन, खानेपानीको समस्या परिरहेको छ, खानेपानीले अब हामीलाई पनि तनाव गरिरहेको छ। त्यही भएर अब हामी त बरु कहीँ न कहीँ गएर मागेर खान्थ्यौँ, घर बोक्न जान सकिन्न, गाडी मोटर नचल्दा त्यो सक्छ तपाईँको छ होइन। भन्नु भाइ रहेछ, मैले त हामी त के भन्छ अलिक घर घर लगाइदिएको हुन्थ्यो भन्ने भाइ थियो, घर घर नलगेर अब तपाईँको यहीँ आउनु पर्ने भएको हुनाले आइरहँ अहिले। ज्ञान प्रसाद शर्मा। ज्ञान प्रसाद शर्मा कति वर्ष भयो? 6 सालको जन्म। तुलसीपुर कतिवटा पर्छ? 7-7। कतिखेर आउनुभयो बैङ्कमा तपाईँले? हिँडेर आएको के भइदिएपछि सहज हुन्थ्यो तपाईँहरूलाई यो भत्ता लिनलाई? भत्ता लिनलाई के गरिदिएपछि राम्रो हुन्थ्यो? के गरिदिएपछि भन्नाले हामीलाई वाडामा ल्याएको, वाडामा हामीले दिने हो नि, वाडामा धेरै सजिलो छ। तादी लगेर मङ्सिरामा, मङ्सिरामा उसमा ल्याएको स्कुलमा अहिले यो चल्छ, अहिले यो उसमा त हामीलाई स्कुलमा दिनुपर्ने हो। भिडभाड छ, अब स्कुलमा आउनुहोस् भन्दैछ, आउनु पऱ्यो आइयो सबै लाइनमा आएर बसिरहेको सबै आएको मान्छेहरू हुन्छ यहाँ। दुई दिन बिहिबार आएछ, बिहिबार त्यसै बजे यहाँ आइपुग्यो हो बिहान, म आउने बेला कोही थिएन। अब दुरी कायम गरी जस्तो खाटो छ, लकडाउनको जुन उद्देश्य हो हेर्नु, दुरी कायम हो यो, यस्तो पनि दुरी कायम हुन्छ। यो सरकार कमजोर होइन, वडा वडामा भत्ता लगिदिएको भएपछि, वडा वडामा लगिदिएको भएपछि वडाको प्रतिनिधिको मार्फत हामी दुरी दुरीबाट हामीले भत्ता दिने थियौँ। यस्तै आज 5 बजे आएर यो जनता यस्तै घाममा टुटा छ, कसैले खाएको छैन, कसैले पानी खान पाएको छैन, कसैले भात खान पाएको छैन। मैले खाना खाएर औषधी खान्थेँ, माथि गएर नातिनीको हात खाना खाएर आएँ। यही हो अवस्था, यही हो दुरी कायम गऱ्यौँ भनेपछि यो व्यवस्था हुनु पऱ्यो। यी वृद्धहरूलाई आफ्नो सकभर आफ्नै घर घरमा, नभए पनि वडा वडामा लगिदिनुपर्छ भत्ता, अनि मात्रै सहज हुन्छ दुरी कायम। जस्तो वडाको हाम्रो यो नगरपालिका 19 वडा छ, तर यो 19 वडा त यो बैङ्कमा छैन नि, होइन 3-4 वडा होला। तर शुक्रबार यो वडा आऊ, मङ्गलबार यो वडाका मान्छे आऊ भनेर प्रतिदिनलाई जानकारी दिए भने त्यही अनुसार आउँथ्यौँ नि हामी।